तपाईँको पछिल्लो गीतबाटै सुरु गर्न चाहे सकम्बरी फुलमाया हजुर युट्युबको ट्रेन्डिङमा मात्र होइन यसले सामाजिक रूपमै बहसको एउटा तरङ्ग सिर्जना गरिदिएको छ यो गीत तयार पार्दाखेरि तपाईँलाई यो लेभलको बहसमा लैजान्छ यो गीतले भन्ने लागेको थियो बहस चाहिँ कस्तो भने नेपालमा चाहिँ बहस कन्टेन्ट हेरेर भन्दा पनि त्यसको चरि चर्चा परिचर्चा हेरेर गरिन्छ जस्तो यो जब चार मिलियन भ्युर्स क्रस भयो धेरै अडियन्ससम्म पुग्न थाल्यो मानिसहरूले यसप्रति अलिकति आफ्नो चासोहरू देखाउन थाले अलि बढी चर्चा परिचर्चा हुन थाले अनि बल्ल यसका विषयवस्तुमा बहसहरू सिर्जना भए नेपालमा यस्ता धेरै कन्टेन्टहरू बनेका छन् धेरै सिर्जनाहरू बनेका छन् धेरै गीतहरू बनेका छन् केही व्यावसायिक रूपमा असफल चलचित्रहरू बनेका छन् केही सर्ट मुभीहरू बनेका छन् केही युट्युब कन्टेन्टहरू पनि बनेका छन् जुन बहस हुनुपर्ने हो जुनको वि जुन विषयमा हामीले मजाले बहस गर्न सकिने हो तर ती हुँदैनन् ती हराएर जान्छन् बहस भन्दा पनि यो किसिमको चर्चा नै होला भन्ने जस्तो मलाई लागेको थिएन पहिला चाहिँ यसले चर्चा सिर चर्चा क्रिएट गर्यो अनि चर्चासँगै बहस सुरु गर्यो जुन यो म काम गर्दाखेरि यो दुईवटै अपेक्षा राख्छु म चाहिँ यसले चर्चा पनि एउटा कलाकारको रूपमा त्यसमा पनि एउटा व्यवसायिक कलाकारको रूपमा एउटा सर्जकका रूपमा एउटा पर्फमरको रूपमा यसले चर्चा पनि पाओस् धेरैभन्दा धेरै भ्युअर्स पाओस् धेरैभन्दा धेरै अडियन्ससम्म पुगोस् भन्ने पनि हुन्छ र एट द सेम टाइम काम गर्ने बेलामा चाहिँ एउटा कुनै न कुनै सामाजिक विषयवस्तु हालिसकेपछि त्यो विषयको प्रभावकारिता पनि होस् त्यो विषयमा पनि मान्छेलाई विषयगत रूपमा पनि मान्छेहरूले यसलाई लिउन् भन्ने चाहिँ लाग्छ यो बहसमा खडा भएको एउटा प्रश्न चाहिँ के छ भने यो प्रकाश सपुतले लोकप्रियताका लागि चाहिँ नै सकम्बरी गीतको माध्यमबाट अब यो महिलाको स्वतन्त्र अस्तित्व विरोधी भाष्य निर्माण गर्न खोजे भनेर भनिरहेको छ नि त्यसमा के भयो यो भनाइ आफैमा विरोधाभास छ क्या जस्तो म म लोकप्रिय हुनलाई त मैले प्रिय काम गर्ने हो नि त यस्तो अप्रिय काम त गर्ने होइन नि त होइन लोकप्रिय त्यतिखेर भइन्छ सफल त्यतिखेर भइन्छ व्यवसायिक रूपमा त्यतिखेर फाइदा हुन्छ पैसा त्यतिखेर आउँछ नाम त्यतिखेर आउँछ जब तपाईँले काम गरेको कामलाई दर्शकहरूले एप्रिसिएट गर्छन् ज उनीहरूले स्विकार्छन् तपाईँलाई प्रेम गर्न थाल्छन् तपाईँलाई देख्न मन लाग्छ भेट्न मन लाग्छ र त बल्ल मैले कार्यक्रमहरू पाउँछु र त बल्ल मैले चर्चा परिचर्चा पाउँछु र बल्ल मलाई पैसा आउँछ यो लोक सतही लोकप्रियताको लागि पैसाको लागि गरेको भन्ने कुरा नै यो एकदमै सतही टिप्पणी हो यो व्यक्तिगत रूपमा आरोपकै लागि मात्र लगाइएको आरोप हो तर एउटा एउटा महिलाले पुरुषको सहयोग बिना अब आफ्नो सामर्थ्य आफ्नो ल्याकत होइन आफ्नो विवेकको भरमा आत्मनिर्भर हुन सक्दैन भन्ने सन्देश त कता कता यो गीतले दिएको जस्तो लाग्दैन यो स, यो सन्देश हामीले कहाँबाट लिएको हो त यो परिवेश हामीले कहाँबाट लिएको हो त हाम्रै समाजबाट लिएको होइन उहाँलाई जसले यो तपाईँलाई यो प्रश्न सोध्न बाध्य गराउनु भयो तपाईँ यो जोबाट यो प्रश्न प्रभावित भएर तपाईँले बनाउनु भयो उहाँहरूसँग हामी कुरा गरौँ कि उहाँले साँच्चीकै यी दृश्यहरू देख्नु भएको छैन साँच्चीकै परनिर्भरता देख्नु भएको छैन आफ्नो आत्माको निर्णय आफ्नो स्वतन्त्रताको निर्णय आफ्नो स्वाभिमानको निर्णय यहाँसम्म कि आफ्नो शरीरको निर्णय आफैले लिन नसक्ने महिलाहरू छन् भन्ने कुरा उहाँलाई थाहा छैन तर सर्जकले नि समाजको यथार्थ यही हो यो नै बिक्छ भनेर चाहिँ सृजना गर्ने हो कि परम्परागत सोचलाई बदल्ने आँट पनि गर्नुपर्छ पहिला पहिला यस्तो छ भन्ने त केलाउनु पर्यो नि त त्यो सेकेन्डरी कुरा हो त्यो पनि गरौँला होइन त्योमा सायद मैले क्षमता राखिदिनु होला मैले समाजलाई चाहिँ यहाँ पुर्याउनु पर्छ है भन्ने खालको एउटा एउटा निश्चित चाहिँ ऊ गराउन त्यो त्यो भिजनरी पर्सन म होइन होला म चाहिँ के चाहिँ हो भने समाजमा यो हुनु हुँदैन है यो देखाइयो तपाईँले तपाईँले कसैलाई चाहिँ घाउ डक्टर थिम गएर तपाईँले उपचार गराउनको लागि पहिला घाउ त देखाउनु पऱ्यो नि होइन र समाजको घाउ देखाउने काम गर्नु उपचार अब खोज्ने हो अब उपचार खोज्ने हो उपचार हामीले यसै बहसबाट सिर्जना भा गर्ने हो सम्बन्धित निकायहरूले उपचारको बारेमा छलफल हामी त घाउ नै देखिरहेका हुँदैनौँ दे,